यदि तपाईँले खल्ती वालेट चलाउँदै हुनुहुन्छ किन भन्दाखेरि खल्ती वालेटबाट तपाईँले आफ्नो इलेक्ट्रिसिटीको बिल तिर्न सक्नुहुन्छ मोबाइलमा टपअप राख्न सक्नुहुन्छ र अरू पनि विभिन्न उद्देश्यका लागि तपाईँले चाहिँ खल्ती एप्लिकेसन आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ धेरै नै फाइदाकारक रहेको छ सा। यस्तैमा साथीहरू तपाईँले खल्ती एप्लिकेसनमा पासवर्ड राख्नु भएको छ तर बाइचान्स तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने त्यो बिर्सेको पासवर्ड कसरी फेरि तपाईँले रिकभर गर्न सक्नुहुन्छ अथवा नयाँ पासवर्ड तपाईँले सेट गर्न सक्नुहुन्छ यो भिडियोमा म देखाउन गरेको छु तपाईँले पनि खल्ती एकाउन्ट खोल्नु भएको छ र पासवर्ड बिर्सिनु भएको छ भने नयाँ पासवर्ड कसरी बनाउने सजिलैसँग यो जानको लागि यो भिडियोलाई पक्कै पनि अन्तसम्म होला नमस्ते म हुँ र हेर्दै हुनु छ ओनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई पक्कै पनि सब्सक्राइब होला यदि सब्सक्राइब भएको छैन भने र आफ्नो विचारहरू के रहेको छ त पक्कै पनि यो भिडियोको कमेन्टमा होला तपाईँले खल्ती एप्लिकेसनमा आफ्नो एकाउन्ट बनाउनु भएको छ कि छैन पक्कै पनि कमेन्टमा लेख्नु होला विषयवस्तुमा जानुभन्दा पहिले रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनु होला सोसियल मिडियाहरूमा सेयर होला र आफ्नो विचार कमेन्टमा पक्कै पनि लेख्नु होला अब आजको विषयवस्तुतिर लाग अब यसको लागि साथीहरू सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा रहेको खल्ती एकाउन्टलाई ओपन गर्नुहोला जस्तै मैले ओपन गर्ने प्रयास गरिरहेको छु है यहाँ चाहिँ मोबाइल नम्बर दिनुहोला र त्यस्तै गरिकन पासवर्ड दिनुहोला होइन पासवर्ड तपाईँलाई थाहा छैन भने अब देख्न सक्नुहुन्छ सबभन्दा पहिले मोबाइल नम्बर दिनुहोला यहाँ चाहिँ अब साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ वेलकम टु खल्ती पेजमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला ओके र त्यसपछि पासवर्ड त पक्कै पनि थाहा छैन दिने त कुरै भएन पासवर्ड बक्सको मुनि देख्न सक्नु छ फोर गेट पासवर्ड होइन यसमा चाहिँ टच गर्नुहोला तपाईँले र त्यसपछि यहाँ चाहिँ मोबाइल नम्बर दिनु होला यहाँ चाहिँ यहाँ भनिएको छ फोर गोट पासवर्ड रिकभर योर खल्ती पासवर्ड यहाँ मोबाइल नम्बर फेरि पनि दिनुपर्ने हुन्छ है अब यहाँ मोबाइल नम्बर दिइसकेपछि तपाईँले पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ रिकभर बटनमा टच गर्नुहोला र अब त्यो मोबाइल नम्बरमा पक्कै पनि ओटिपी कोड जान्छ देख्न सक्नुहुन्छ हामीले वेट गर्नुपर्ने हुन्छ ओटिपी कोड आउँछ पक्कै पनि ओके एलाउ गरिदिनुहोस् यहाँ चाहिँ ओटिपी कोड यहाँ देख्न सक्नुहुन्छ रिकभरी पासवर्ड है एलाउ गरिदिनुहोस् देख्न सक्नुहुन्छ अटोमेटिक यहाँ लिइसकेको छ ओटिपी कोड है किन भन्दाखेरि यही मोबाइलमा सिम रहेको छ अटोमेटिक यहाँ ओटिपी कोड लिइसकेको छ र त्यसमा यदि लिएको छैन भने तपाईँले एसएमएस गरेर चेक गर्नुहोला र त्यहाँ चाहिँ ओटिपी कोड राख्नुहोला त्यस्तै यहाँ भनिएको छ इन्टर न्यू खल्ती पासवर्ड अब नयाँ पासवर्ड तपाईँले दिनुहोला यहाँ चाहिँ र कन्फर्म फेरि गर्नु होला दुईचोटि यहाँ नयाँ पासवर्ड है अब तपाईँले तर पासवर्ड दिँदाखेरि हामीले एउटा कुरा के याद राख्नुपर्ने हुन्छ भने मिनिमम एट क्यारेक्टर हुनैपर्छ अथवा त्योभन्दा बढी चाहिँ तपाईँलाई राख्न सक्नुहुन्छ ओके सो तपाईँले सबै मिक्स गरेर होला स्मल लेटर क्यापिटल लेटर सिम्बोलहरू होला होइन र एकदम नै मिक्स गरेर क्यापिटल लेटर स्मल लेटर त्यस्तै नम्बर पनि दिन सक्नुहुन्छ र क्यारेक्टरहरू तपाईँले फिगरहरू राख्न सक्नुहुन्छ मिक्स गरेर राख्नु होला अलिकति है त्यसपछि अब यति भइसकेपछि प्रोसेस तपाईँले रिसेट बटनमा टच गर्नु होला र न्यू पासवर्ड अपडेटेड देख्न सक्नुहुन्छ ओके म गर्छु ओके अब यहाँ लगइन गर्नुपर्ने हुन्छ साथीहरू यहाँ चाहिँ तपाईँले अब मोबाइल नम्बर दिनुहोला र नयाँ पासवर्ड जुन तपाईँले क्रिएट गर्नुभएको छ त्यो पासवर्ड दिएर यहाँ लगइन गर्नुहोला ओके लगइन गर्नको लागि फेरि पनि यहाँ हामीले ओटीपी कोड दिनुपर्ने हुन्छ एलाउ गर्दिनुस् र ओटीपी कोड भइसकेको छ र यहाँ चाहिँ भेरिफाइङ यो डिटेल्स भनिएको छ देख्न सक्नुहुन्छ ओके र त्यसपछि यहाँ केही छन् हामीले वेट गर्नुपर्ने हुन्छ र तपाईले आफ्नो खल्ती एकाउन्टमा आउन सक्नुहुन्छ यसरी खल्ती एकाउन्टमा तपाईले इन्टर गर्न सक्नु छ पासवर्डलाई रिकभर गर्न सक्नु छ ओके यो प्रोसेस रहेको छ साथीहरू तपाईँले यदि खल्ती एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने कसरी रिकभर गर्ने कसरी नयाँ पासवर्ड सेट गर्ने भन्ने कुरा जान्न सक्नु छ म रिक्वेस्ट गर्न चाहन्छु यदि तपाईँ नयाँ हुनु छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब होला र यो भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला सोशल मिडियाहरूमा र औनि कम्प्युटर युट्युब च्यानललाई त सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला किन भन्दाखेरि यस्तै गर्न टेक्निकल भिडियोहरू यो च्यानलमा म ल्याइरहेको हुन्छु तपाईँहरूको समय एकदमै सुरु होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक Here, goodbye Zenepal.